ओके मिरर फॉर्मूला है मिरर फॉर्मूला है कि उल्टा आए क्या है मिरर मिरर माय वीडियो वाजी मिरर फॉर्मूला कॉन्वेक्स मिरर है ठीक सर मिरर के ओके पहिला म फिगर बनाउँछु है त फर्स्टमा हामीले जुन कन्केव मिररमा जस्तै कन्भेक्स मिररमा पनि मिरर बनाऊ कन्भेक्स मिरर कस्तो हुन्छ त भन्दा यो भेक्स अगाडि उठेको हुन्छ यसमा चाहिँ एउटा प्रिन्सिपल एक्सिस भयो हैन र यो पोल अफ द मिरर दिस इज द पोल अफ द मिरर है र यसमा चाहिँ एउटा अब्जेक्ट राख्छु म एबी भन्ने अब्जेक्ट राख्छु है एबी भन्ने अब्जेक्ट बाट कहाँ जान्छ त भन्दाखेरि मिरर बाट है एबी भन्ने अब्जेक्ट बाट तिम्रो चाहिँ यो रे गयो रे चाहिँ अब के हुन्छ रिफ्लेक्ट हुन्छ है प्यारलली गएको रे रिफ्लेक्ट भएर माथितिर जान्छ यसरी माथि जान्छ अब यो रिफ्लेक्ट भएको छ भने यसलाई ब्याक प्रड्युस गरौ यसलाई ब्याक प्रड्युस गरेर कहाँ गएर मिट गर्छ त भन्दा फोकसमा गएर मिट गर्छ फोकसमा गएर मिट गर्छ त्यसपछि अर्को एउटा म यो बिचबाट नर्मल तान्छु है अस्ति पहिला हामीले तानेको जस्तै यहाँ पनि के गरौँ र नर्मल तान्छु है त नर्मल नर्मल तानेर यसलाई चाहिँ ब्याक प्रड्युस गरिदियो भने कहाँ पुग्छ होला यो भन त यो पोइन्टको नाम के हो थाहा छ यो नर्मलदेखि ब्याक प्रड्युस गरेकोलाई सी भन्छ है सी भनेको सेन्टर अफ कर्भेचर हो यसलाई एङ्गल अफ इन्सिडेन्स आई भन्छ होइन यसलाई एङ्गल अफ रिफ्लेक्सन आर भन्छ आई र आर भयो र अब हाम्रो के हुन्छ त भन्दा तिम्रो चाहिँ यो सेन्टर अफ कर्भेचर यो फोकस भयो यसपछि गएर यो इन्सिडेन्ट रे यो चाहिँ रिफ्लेक्टेड रे अब हेर है त यहाँ एउटा कुनै एउटा पोइन्ट सपोज गरौँ अर्को लाइन एउटा यसलाई सी भन्ने पोइन्ट भनौँ है यसलाई सी भन्ने पोइन्ट र बी पोइन्टबाट अर्को एउटा लाइन पनि तान्छु म कहाँ त भन्दा मिररमा नर्मल हुने गरी मिररमा नर्मल हुने गरी तानेको लाइनले के गर्छ त यसरी यो मिररमा नर्मल छ है यो पर्पेन्डिकुलर छ भने यसलाई अझै फर्दर प्रड्युस गरिरहने हो भने यसलाई फर्दर प्रड्युस गरिरहने हो भने सेन्टर अफ कर्भेचर सीमा गएर मिट खान्छ है सीमा गएर मिट गर्छ यसले ल अहिलेको जुन नर्मल थियो यो नर्मलको ब्याक प्रड्युस हामीलाई अलिकति भद्दा भयो यो चाहिँदैन है हामीलाई अब चाहियो यो कुन त भन्दा यो तिम्रो मिररमा नर्मल हुने गरी यसलाई प्रड्युस गर्ने हो भने सेन्टर अफ कर्भेचरमा जान्छ है र अर्को एउटा जुन अहि रिफ्लेक्टेड रेलाई ब्याक प्रड्युस गर्दा फोकसमा हुने गएको लाइनले चाहिँ यहीँ इन्टरसेक्ट गर्छ क्या त्यो इन्टरसेक्ट गर्ने जुन पोइन्ट छ त्यसलाई हामीले के भन्छ हो यो चाहिँ इमेज हो क्या है यो इमेज हो एबी भन्ने अब्जेक्टको इमेज एडियास बिडियास हो क्या एडियास बिडियास चाहिँ सानो हुन्छ त्यही भएर कन्भेक्स मिररले जहिले पनि के गर्छ त भन्दा सानो इमेज बनाउँछ तर मिररको ब्याक साइडमा बनाउँछ है एडियास बिडियास भन्ने इमेज जुन ब्याक साइडमा बनायो र यसलाई चाहिँ भर्चुअल इमेज भन्छ क्या भर्चुअल भनेको तिम्रो चाहिँ मिररभन्दा भित्र जुन हामीले मिररको भित्र देखिन्छ त्यसलाई भर्चुअल मिररको बाहिरपट्टि देखिनेलाई चाहिँ रियल भनेर भनिन्छ लास्ट टाइम कन्भेक्स मिरर कन्केव मिररको केसमा चाहिँ रियल इमेज बनाएको थियो यसमा चाहिँ भर्चुअल इमेज बनाएको यो फिगर राम्रोसँग बुझ है यदि तिमीहरूलाई कन्फ्युज भयो म फेरि बनाइदिन्छु एकचोटि हेर है
फिर एबी भन्ने अब्जेक्ट बी पॉइंट बड़े पैरेलल लाइन प्रिंसिपल एक्सिस को पैरेलल लाइन गयो सी पॉइंट में गयो सी पॉइंट में पुगे के भयो रिफ्लेक्ट भयो रिफ्लेक्ट भयो बीच में नर्मल ताने मैं नर्मल हमें बैक प्रड्यूस करने सी में गए मिट करते मैं तानिन अहिले है मैं के भन्दा नर्मल यहाँसम्म मत लिया फिर के करें अर्को लाइन बी भन्ने पॉइंट बड़ अर्को लाइन जो मिरर में परपेन्डिकुलर नर्मल होने गरी ताने इसलिए बैक फर्दर प्रड्यूस गयो सी पॉइंट में गए मिट कर अब यहाँ दुईवटा लाइन देखियो एउटा लाइन भनेको रिफ्लेक्टेड रे को बैक प्रड्यूस र अर्को इन्सिडेन्ट रे जुन चाहिँ मिरर में नर्मल होने ताने को रे ले इंटरसेक्ट गर्छ भित्रैपट्टि के मिरर को भित्रपट्टि तो इंटरसेक्ट गरेको पॉइंट नै यो के हो त भन्दा इमेज को पॉइंट हो त्यसलाई इमेज फर्म हुन्छ हैन एबी भन्ने अब्जेक्ट को इमेज एड्यास बिड्यास भन्यो है यो चाहिँ तिमीहरुले बुझ्न पर्यो है यो फिगर यदि तिमीहरुलाई नर्मल अझै भद्दा लाग्छ भने नर्मल मेट्दिनु हुन्छ नर्मल को युज छैन के मैले पहिला पनि तानेको भएर देखाइदिएको तिमीहरुलाई यति मात्रै बनाए हुन्छ फिगर है दुईटा रे पेन्टबाट दुईटा रे एउटा चाहिँ फोकस हुँदै गयो अर्को चाहिँ सेन्टर अफ कर्वेचर हुँदै गयो यो भर्चुअल रेज है अनि यहाँ इन्टरसेक्ट गर्यो इन्टरसेक्ट गरेको पॉइंट नै इमेज हो इमेज भनेको एड्यास बिड्यास ल अब हामीले यति फिगर बनिसकेपछि हामीले पहिला जसरी कन्भेक्स मिरर कन्केभ मिरर मा चाहिँ दुईटा ट्रायंगल लिएका थियौ यसो पनि दुईवटा ट्रायंगल लिनु पर्छ त्यो भन्दा अगाडि हामीले फोकस अथवा फोकल लेंथ कहाँ देखि कहाँसम्म हो हेरौं है त फोकल लेंथ भनेको चाहिँ तिम्रो कहाँ देखि त भन्दा यो पोल अफ द मिरर देखि प्रिन्सिपल फोकस सम्मको डिस्टेंस त्यसलाई भन्छ फोकल लेंथ ठीक छ अनि अब्जेक्ट डिस्टेंस कहाँ देखि कहाँसम्म छ हेर त अब्जेक्ट डिस्टेंस हजुर बी देखि सी सम्म को अथवा बी देखि पोल पोल सम्म को डिस्टेंस अब्जेक्ट डिस्टेंस यू भन्छ पोल सम्म को डिस्टेंस है अनि इमेज डिस्टेंस कहाँ देखि कहाँ सम्म छ हेर त इमेज डिस्टेंस भनेको पोल देखि चाहिँ कहाँ सम्म को त भन्दा यो ए ड्यास बी ड्यास भन्ने यसलाई भी भन्छ इमेज डिस्टेंस त प्रोबिन लाइन अ गरिसके मैले है त ते भर मिरर फर्मुला में मैं के फोकस देखी फोकल लेंथ हजुर सुरू देखि भर्खर आए हल्का हाई तीन एटा मिरर बना फिर एकचोटी तिमी फिर बनाई दिए तिमर आपने विद्यार्थी भागले नत्र अरुला बना कन्वेक्स मिरर है कन्वेक्स मिरर बनाए लेर मैं जे करो हे जानी बोर पीछे कपी कर प्रिंसिपल एक्सिस ठीक है इस पोल भाई पोल अफ द मिरर रही प्रिंसिपल एक्सिस में अब्जेक्ट राख एबी भब्जेक्ट राख हाई एबी भन्ने अब्जेक्ट बाट कहाँ पुग्यो त भन्दा रे चाहिँ मिरर मा सेन्ड गरौ त्यो मिररले के गर्दिन्छ त भन्दा यसलाई रिफ्लेक्ट गरेर माथि पठाइदिन्छ हेर त यसलाई रिफ्लेक्ट गर्दिन्छ ठीक छ अब रिफ्लेक्टर रेलाई ब्याक प्रड्युस गर्ने हो भने रिफ्लेक्टर रेलाई ब्याक प्रड्युस गर्ने हो भने फोकसमा गएर मिट गर्छ है ब्याक प्रड्युस गर्दा त्यसपछि फेरि के गरौ अर्को एउटा रे जुन चाहिँ बी पॉइंट बाट तानौ कहाँ कहाँसम्म तान्ने त मिररसम्म तान्ने त मिररमा तानेको त्यो रे चाहिँ परपेन्डिकुलर हुन्छ है मिररमा मिररमा 90 डिग्री हुने गरी तान्ने के है अब यसलाई पनि ब्याक प्रड्युस गर्ने हो भने कहाँ जान्छ त भन्दा यो यो ब्याक प्रड्युस गरेको रे चाहिँ तिम्रो ई सेन्टर अफ कर्वेचरमा जान्छ सीमा जान्छ है सीमा जान्छ र दुईवटा लाइन यो एउटा लाइन हैन यो एउटा लाइन र यो एउटा लाइन दुईटा बीच इन्टरसेक्ट गरेको जुन पॉइंट छ त्यो पॉइंट भनेको इमेज को पोजिसन हो त्यसलाई चाहिँ एड्यास बिड्यास भन्छु है म दिस इज
है ना ए डैश बी डैश भनेसी अब्जेक्ट ठुलो छ ए बी र त्यसको इमेज ए डैश बी डैश सानो भयो किनकि यो कन्भेक्स मिररले जहिले पनि स्मल इमेज बनाउँछ के सानो इमेज बनाउँछ त्यही भएर यसलाई चाहिँ मैले यो सी पॉइंट सपोज गरे सी पॉइंट सपोज गरे है त्यो सी पॉइंट त अलरेडी रहेछ नि यसलाई कुनै अर्को पॉइंट भन्नु क्यू पॉइंट ल सी भनेको सेन्टर अफ कर्वेचर अलरेडी छ के हेर अब हेर अब यति भइसकेपछि हामीले जसरी कन्भेक्स कन्केव मिररमा चाहिँ दुईवटा ट्रायंगल लिन्थ्यो त्यसै गरी यसमा पनि दुईवटा ट्रायंगल लिने कस्तो दुईवटा ट्रायंगल लिने त भन्दा तिम्रो चाहिँ सिमिलर टू ट्रायंगल लिने है सिमिलर ट्रायंगल भनेको के हो त भन्दा सिमिलर ट्रायंगल भनेको चाहिँ एंगलहरु इक्वल भएका ट्रायंगल जस्तै म कुन कुन ट्रायंगल ट्रायंगल लिन्छु यहाँ भन्दा एउटा एबीसी हैन इन टू सिमिलर ट्रायंगल एज ड्र गर्छ है म इन टू सिमिलर ट्रायंगल्स सिमिलर ट्रायंगल्स दुईवटा सिमिलर ट्रायंगल्सहरु एउटा एबीसी एबीसी भन्ने एउटा सिमिलर ट्रायंगल छ एन्ड अर्को कुन अर्को चाहिँ ए डैश बी डैश सी दुईवटा सिमिलर ट्रायंगल है दुईवटा सिमिलर ट्रायंगलहरु ए डैश बी डैश सी र ए बी सी ल यहाँ अलिकति अघि मैले फोकस लेन्थ फोकस कहाँदेखि कहाँसम्म भन्दा यहाँ डिस्टेन्स लेख्नु छ है अहिले यहाँदेखि यहाँसम्म डिस्टेन्स त यु भन्छ अब्जेक्ट डिस्टेन्स होइन यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन ए डैश बी डैशसम्मको डिस्टेन्सलाई भी भन्छ होइन अनि फोकस भनेको फोकल लेन्थ कति हुन्छ फोकसदेखि यसलाई फोकल लेन्थ एफ भन्छ यो चाहिँ लेख्न बिर्सिया छु मैले अब टु सिमिलर ट्रायंगल कुन कुन भन्यो एबीसी र ए डैश बी डैश सी मा अब एबीसी मा के छ त हेर त यो ट्रायंगल र यो ट्रायंगल को दुईटा एंगलहरु राइट एंगल हुन् यो एंगल ए र यो एंगल ए डैश चाहिँ के हो राइट एंगल हो त्यो भयो त्यसपछि यो जुन एंगल सी छ त्यो एंगल सी दुईटा ट्रायंगल को लाइक कमन छ हेर त भनेपछि दुईवटा दुईवटा एंगल इक्वल भयो यसमा अनि अरु यो एंगल र यो एंगल चाहिँ बाकी कोण हैन यो एंगल र यो एंगल भनेको बाकी कोण भनेपछि अब के देखियो त भन्दा दिस टू ट्रायंगल्स आर सिमिलर यदि तिनीहरु सिमिलर ट्रायंगल हुन् भने अब के हुन्छ हेर है त तिनीहरु सिमिलर ट्रायंगल हुन् भने इन टू सिमिलर ट्रायंगल्स देयर साइड्स के छन् हेर त एउटा एउटा एबी बाई एबी बाई ए डैश बी डैश इज इक्वल टू साइडहरुको प्रोपोर्शन चाहिँ इक्वल हुन्छ के एबी बाई ए डैश बी डैश इज इक्वल टू के हुन्छ एसी बाई ए डैश सी हुन्छ हैन दुईवटा सिमिलर ट्रायंगल छन् दुईवटा सिमिलर ट्रायंगल भएकोले त्यसको साइडहरु पनि के हुन्छ प्रोपोर्शन इक्वल हुन्छ ल अब एबी बाई एबी बाई ए डैश बी डैश कति हुने भयो हेर त अब एसी भनेको ए देखि सी सम्मको डिस्टेन्स ए देखि सी सम्मको डिस्टेन्स भनेको कति हुन्छ त कसले भन्नु सक्छ त भन्नु ए देखि सी सम्मको डिस्टेन्स ए देखि सी सम्मको डिस्टेन्स भनेको चाहिँ तिम्रो एउटा यहाँदेखि यहाँसम्म यु भयो र सी सम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म ट्वाइस एफ हुन्छ के यु प्लस यहाँसम्म एफ भयो यहाँदेखि यहाँसम्म एफ हुन्छ हामीले भनिसकेका छौँ यो रेडियस अफ कर्वेचर हो रेडियस अफ कर्वेचर को हाफ भनेको के रेडियस अफ कर्वेचर भनेको 2 * f हुन्छ के त्यही भएर के हुन भन्दा एसी भनेको एपी प्लस पीसी हो के अपन अब ए डैश सी भनेको के हुन्छ त भन्दा पीसी माइनस पी ए डैश हुन्छ यहाँ हेर फिगरमा हेर त मैले लेखेको कुरा करेक्ट छ कि छैन हेर फेरि भने एसी भनेको एपी प्लस पीसी हो ठीक छ P
एपी प्लस पीसी क्या यहाँदेखि यहाँसम्म एपी प्लस पीसी भनेको एसी हो ठीक छ अनिसा अनि फेरि एडीएससी भनेको कति एडीएससी भनेको पीसी माइनस पी एडीएस गरेको किन यसलाई पीसी माइनस पी एडीएस गरेको भन्दा पीसी को भ्यालु पनि थाहा छ हामीलाई पी एडीएस को भ्यालु पनि थाहा छ जुनको भ्यालु थाहा छ त्यो लेखेको के हामीले तर ए एडीएससी को भ्यालु थाहा छैन होइन एडीएससी को भ्यालु हामीले यु पनि होइन भी पनि होइन एफ पनि होइन त्यही भएर यु र भी आफ्नो चेन्ज गर्न लाग्यो क्या मेरो है त एडीएससी भनेको एडीएससी भनेको पीसी पीसी भनेको ट्वाइसा अनि पी एडीएस भनेको तिम्रो बी भयो ल अब यसलाई चेन्ज गरौँ है त एबी बाई एडीएस बीडीएस इज इक्वल टु एपी भनेको कति छ ल भन एपी भनेको कति छ यस एपी भनेको यु यु हो अनि पीसी भनेको कति छ पीसी भनेको पी देखि सी सम्मको दूरी बी रेडियस आर या प्लस या ट्वाइस एफ हो पीसी भनेको कति हो ट्वाइस एफ हुन्छ किनकि रेडियस अफ कर्भेचर देखि हैन तिम्रो चाहिँ के हुनु भयो सेन्टर अफ कर्भेचर देखि प्रिन्सिपल के रे पोल सम्मको दूरी भनेको ट्वाइस एफ हुन्छ तर कस्तो ट्वाइस एफ माइनस ट्वाइस एफ किन माइनस लेखेको त भन्दा यो भर्चुअल ऐना भित्र हो ऐना भित्र भएकाले नेगेटिभ लेखेको के मैले अपन अपन अब पीसी भनेको कति छ पी देखि सी सम्मको दूरी माइनस ट्वाइस एफ भइहाल्यो अहिले भर्खर लेखेको पीसी भनेको है अनि पीसी पछि माइनस पीएडीएस भनेको कति हो त पीएडीएस भनेको बी यस माइनस बी बी मात्रै होइन माइनस बी है यो माइनस अलरेडी यहाँ सधैँ छ अनि भी नलेखेर माइनस बी लेखेँ किन माइनस बी लेखेँ त भन्दा यो ऐनाभित्र हो ऐनाभित्र भनेको भर्चुअल हुन्छ होइन त्यही भर्चुअल भएकोले यो माइनस बी ल अब यसलाई सिम्प्लिफाई गर एबी बाई एडीएस बीडीएस एबी बाई एडीएस बीडीएस इज इक्वल टू एबी बाई कति आउने भयो त भन्दा यु माइनस ट्वाइस एफ अपन यु माइनस ट्वाइस एफ अपन माइनस ट्वाइस एफ पछि चाहिन्छ है हामीलाई अपन माइनस ट्वाइस एफ प्लस बी है त यो त भयो दुईवटा सिमिलर ट्रायंगल कुन कुन लिए त भन्दा एबिसी र एडीएस बीडीएस सी अब चाहियो अरू दुईवटा ट्रायंगल लिनु पर्यो फेरि हामीले किनकि कम्पेयर गर्नु छ हामीले होइन अरू दुईवटा ट्रायंगल फेरि इन टू सिमिलर ट्रायंगल्स इन टू सिमिलर ट्रायंगल्स कुन कुन सिमिलर ट्रायंगल्स लिनु पर्यो त भन्दा एउटा पिक्युएफ र एडीएस बीडीएस एफ हेर है पिक्युएफ कुन हो एडीएस बीडीएस एफ कुन हो त्यो चेक गर तिमीहरूले पिक्युएफ एन्ड एडीएस बीडीएस एफ देखिया छ सानसानो ट्रायंगल छ है पिक्युएफ र एडीएस बीडीएस एफ यो पनि दुईवटा सिमिलर ट्रायंगल हो है यदि यो दुईवटा सिमिलर ट्रायंगल हो भने यसका साइडहरूको प्रपोर्सन पनि के हुन्छ इक्वल हुन्छ त्यही भएर अगेन के गर्न पाइयो त भन्दा ट्रायंगल पिक्युएफ र एडीएस बीडीएस एफ हेर्ने है म तिमीहरूलाई आफै गराउन लाउँछु फेरि इन्डिभिजुअल्ली गर्नुपर्छ होइन के हुने भयो त भन्दा पिक्यु अपन अपन एडीएस बीडीएस इज इक्वल टु साइडहरूको प्रोपोर्सन लिन लाग्यो मैले पिक्यु अपन एडीएस बीडीएस इज इक्वल टु पिएफ अपन
EF upon ADSF. ठीक छ PQ upon ADS BDS PQ भनेको U upon ADS BDS equal to PF upon ADS F दुईटा ट्रायंगल को साइड लिएको के अब यसलाई यो PQ र AB इक्वल हुन्छ हेर त यो PQ र यो AB चाहिँ इक्वल छ त्यही भएर PQ लाई हामीले AB पनि लेख्न पाइन्छ AB by ADS BDS is equal to अब पीएफ भनेको भ्यालु सही छैन हेर पीएफ भनेको भ्यालु छ त्यही भएर पीएफ लाई चेन्ज गर्न परेन किनभने के छ त पीएफ भनेको भ्यालु भन्दा फोकस एफ छ फोकल लेन्थ एफ छ हैन अपन अब एडीएस एफ भनेको भ्यालु छैन हेर त एडीएस एफ भनेको भ्यालु छ त छैन नभएपछि एडीएस एफ भनेको पीएफ माइनस पी एडीएस गरे भने एडीएस एफ आउँछ हेर्नुहोस् है हेर्नुहोस् अलि फास्ट गरिरहेको छु मैले के हो एडीएस एफ भनेको पीएफ माइनस पीएडीएस पीएडीएस है त मैले के लेखे त भन्दा एडीएस एफ भनेको पीएफ माइनस पीएडीएस किन दुईटै भ्यालु हामीलाई थाहा छ नि त त्यही भएर सर खाने गर्नु भन्छ नि खाइए त ल भनेपछि अब यसको भ्यालु पुट गर्दै जान्छु म एबी बाई AB by ADS BDS is equal to PF भने को भ्यालु कति हो त ल PF भने को भ्यालु कति हो ल भन त F माइनस F माइनस F हो किन माइनस F भयो त भन्दा भर्छु हेलो ऐना भित्र पर यो ऐना भित्र हो के यतापट्टि यतापट्टि आको भए प्लस लेख्न पाइन्छ यता माइनस हुन्छ के हैन डिवाइड बाइ PF भने को फेरि माइनस F नै भइहाल्छ माइनस पीएडीएस होने का दियो तो बन पीएडीएस होने को बी माइनस बी ओ बी माइनस यस माइनस जी सर इन्हें ये माइल बी मेट्रिक्स आ गया चुका है यो यहाँ देखिए यहाँ समग्र बी है ना यो पी देखिए एडीएस समग्र दूरी ला अब ये लाइस सिंपलीफाई करो ये लाइस सिंपलीफाई करो देखो क्या आता है भाई रहा मतलब AB by ADS BDS is equal to ADS BDS is equal to AB by ADS BDS is equal to minus F divided by minus F plus B. This is equation number 2. Equation 1 le pani AB by ADS BDS dincha. है इक्वेसन 1 ले पनि के दिन्छ एबी बाइ एडीएस बीडीएस दिन्छ इक्वेसन 2 ले पनि एबी बाइ एडीएस बीडीएस दिन्छ दुईटै इक्वल भएपछि इक्वेटिङ 1 एन्ड 2 गर्न पर्यो के गर्न पर्यो त भन्दा इक्वेटिङ इक्वेसन्स 1 एन्ड 2 एक र दुई इक्वेसनलाई इक्वेट गरे भने माइनस यु माइनस twice f divided by minus twice f plus b is equal to minus f upon minus f plus b ल यति आ अब क्रस मल्टिप्लिकेशन गराउँ त के हुँदो रहेछ हेर्नुस है क्रस मल्टिप्लिकेशन गर लेर अब क्रस मल्टिप्लिकेशन गर्दा खेरि माथिकोले तलकोलाई तलकोले माथिकोलाई यसरी क्रस मल्टिप्लिकेसन गरे भने यु माइनस युएफ आउँछ पहिला युले एफलाई गरे फेरि युले भीलाई प्लस युभी गरे हो यो युको काम सकियो अब माइनस टु एफले गरौँ माइनस माइनस प्लस ट्वाइस एफ स्क्वायर आफै गर यो यहाँ हेर्नु पर्दैन त्यो माइनस ट्वाइस भिएफ ट्वाइस भिएफ है ट्वाइस बीएफ ट्वाइस बीएफ किनकि 2f ले चाहिँ यसलाई मल्टिप्लाई गर्दा खेरि के यो भयो त्यसपछि अब अर्को साइडको मल्टिप्लाई गरौ इज इक्वल टु अर्को साइडको मल्टिप्लाई गर्दा खेरि माइनस f ले यसलाई मल्टिप्लाई गरौ माइनस माइनस प्लस भयो प्लस ट्वाइस f स्क्वायर अनि फेरि यो f ले भीलाई माइनस bf
यदि भयो अब के क्यान्सल भएर त यता र उता ट्वाइस एफ स्क्वायर र ट्वाइस एफ स्क्वायर क्यान्सल भयो हो बाँकी रह्यो के अब बाँकी रह्यो माइनस युएफ होइन प्लस युबी छँदैछ होइन अनि यो माइनस टु भिएफ र माइनस भिएफ कति हुन्छ त यो भिएफ यो साइडमा भिएफ इजिकल टु सबैलाई एकै साइडमा ल्याइदिएको के सर आरएसलाई जोइन गरिदिन्छु I'm talking. Later, UF plus minus UF plus UV plus minus BF. Real life simplify goes here only. What the answer to that? Dividing both side by UVF, right? UVF le baga ro da. Dividing both side by UVF. Dividing both sides. भाग गरे भने माइनस युएफ अपन युबीएफ प्लस युबी अपन युबीएफ त्यसपछि फेरि माइनस भिएफ अपन युबीएफ इजिकल टु होइन त अब काटकुट पार त के हुन्छ UBF र UEF गयो UB र UB पनि गयो VF र VF पनि गयो भने बाँकी रह्यो माइनस वान बाई भी प्लस वान बाई एफ माइनस वान बाई यु इजिकल टु जिरो फाइनल्ली एफलाई यो साइडमा लैजाऊ अरूलाई आफ्नो साइडमा लाँदाखेरि वान बाई एफ इजिकल टु वान बाई यु प्लस वान बाई भी विच प्रुफ्स द Mirror formula. Convex mirror. No. Convex mirror ko mirror formula hone ko. Iti aunchha. Hai yo alikati. Aiko bhanda alik aaro chha minus plus ma jhukincha vidyarthi haru. है तिमीले के लिने भने ऐनाभन्दा बाहिर परेकोलाई प्लस लिने ऐनाभन्दा भित्र परेकोलाई चाहिँ माइनस लिने है साइन कन्भेन्सनमा पनि हजुर भन्नुस् सर युबी आफै डिवाइड गर्नुपर्छ हो तिनीहरूलाई युले गर्न मिल्दैन हामीले चाहिएको रिलेसन आउँदैन हुन त यो रिलेसन नै कम्प्लिट रिलेसन हो पहिले यो डिवाइड नगर्दैको रिलेसन होइन तर डिवाइड गर्यो भने हामीले खोजेको रिलेसन आयो क्या त्यही भएर युबी आफले भाग गर्ने है त ल भनेपछि यसलाई अलिकति ल्याङ्ग्वेज लेख्न पर्यो के ल्याङ्ग्वेज लेख्न पर्यो भन्दा हामीले जसरी कन्भेक्स मिररमा लेखेका थियौँ लेट अस सपोज अ कन्भेक्स मिरर है अफ रेडियस कन्भेक्स आर र फोकल एफ हो यो तरिकाले चाहिँ तिम्रो के लेख्ने यो को प्रति स्क्वायरलाई के जुङ्गा हाले जस्तो केटा ल म अब यसको केही न्युमेरिकल गराउँछु त्योभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा तिम्रो चाहिँ अब कन्भेक्स मिरर र कन्केभ मिररलाई कम्पेयर गर्न सक्नु पर्यो है त कन्भेक्स कन्केभ मिरर हामीले मिरर फर्मुला डिराइभ गऱ्यौँ दुइटै है तर मिरर फर्मुला डिराइभ गर्दाखेरि हामीले के देखियो त भन्दा कन्भेक्स मिररले भर्चुअल इमेज बनायो ऐनाभित्र र कन्के मिररले रियल इमेज बनायो चेतराजले के आवाज निकालिरहेछ बन्द गरिदेऊ बाउ चेतराज है चेतराज म्युट गर र सहिस्ता पनि सहिस्ता खातुनले पनि म्युट गर्ने तिम्रो पनि आवाज आइरहेछ है आवाज ननिकाल म यहाँ केही इम्पोर्टेन्ट चिज भन्दैछु तिमीहरूलाई के भन्न लागिरहेछु भने क
कन्केभ मिरर र कन्भेक्स मिररको डिफरेन्स अथवा कम्पेरिजन हामीलाई इक्जाममा सोध्छ के भनेर सोध्छ भन्दा अस्ति नै फर्स्ट क्लासमा पनि भनेको थिएँ मैले हामीले भेहिकलहरूमा कुन मिरर युज गरिन्छ ओभियसली हामीले कन्भेक्स मिरर युज गरिन्छ अथवा अगाडि उठेको मिरर के अगाडि उठेको मिरर चाहिँ हामीले युज गरिन्छ भेहिकलहरूमा किन भेहिकलहरूमा युज गरिँदो रहेछ त भन्दा यसले वाइड रेन्ज अफ भ्यू दिन्छ त्यो भनेको के त भन्दा यसले सानसानो इमेज बनाइदिन्छ क्या ठुलो गाडी छ ट्रक आइरहेछ पछाडिबाट भने दुई तिनवटा ट्रक आइरहेछ भने त्यसले ट्रकलाई सानसानो बनाएर देखाइदिन्छ क्या र ठुलो रेन्ज दिन्छ क्या भ्यूको र त्यही भएर हामी गाडीमा अथवा बाइकमा हिँडिरहेछौँ भने पछाडिबाट के आयो एउटा मात्रै ट्रक यदि ठुलो इमेज बनिदिएको भए एउटा ट्रकले पुरै छेकिदिन्थ्यो पछाडि अरू के आउँथ्यो थाहा हुँदैन थियो त्यही भएर यसले वाइड रेन्ज अफ भ्यू दिने भएकाले हामीले सानो इमेज बनाउँछ र त्यो कन्भेक्स मिररलाई युज गरिन्छ त्यसै गरी कन्केभ मिररलाई हामीले केमा युज गरिन्छ त कन्केभ मिररलाई हामीले सेभिङ पर्पोज त्यसै गरी मेकअप पर्पोजको लागि युज गरिन्छ क्या होइन त जस्तै हामीले दाह्री काट्नु पऱ्यो भने हामीले कन्भेक्स मिरर युज गर्यो भने के हुन्छ त भन्दा दाह्रीको ठोसै देखिन्न क्या देखिन्छ त देखिन्न त्यही भएर कन्केभ मिरर युज गरियो भने दाह्रीको ठोसा पनि ठुल्ठुला डोरी जत्र देखिन्छ क्या ठुल्ठुलो देखिन्छ र डोरी कहाँ छ हामी देख्न सकिहाल्छ काट्न पाइयो नि त सजिलै त्यही भएर कन्भेक्स मिररलाई ठुलो इमेज बनाउने भएकाले दाह्री काट्नलाई युज गरिन्छ र कन्भेक्स मिररलाई सानो इमेज बनाउने भएकाले भेहिकलहरूमा युज गरिन्छ भ्यूलाई वाइड बनाउनको लागि है र मैले के साइन कन्भेन्सनमा के भनेको छु भने कन्केभ मिररको फोकल लेन्थ पनि पोजिटिभ हुन्छ अब्जेक्ट डिस्टेन्स पनि पोजिटिभ हुन्छ र इमेज डिस्टेन्स पनि पोजिटिभ हुन्छ कन्केभ मिरर केसमा है र कन्भेक्स मिररको केसमा चाहिँ अब्जेक्ट डिस्टेन्स यु मात्रै पोजिटिभ हुन्छ फोकल लेन्थ र इमेज डिस्टेन्स चाहिँ नेगेटिभ हुन्छ है त्यही युज गरेको छु मैले यहाँ मिरर फर्मुला निकाल्दाखेरि फोकल लेन्थ र इमेज डिस्टेन्सलाई नेगेटिभ राखेको छु अब्जेक्ट डिस्टेन्स युलाई चाहिँ पोजिटिभ राखेको छु एकचोटि हेर अगाडि पल्टाएर हेर्न सक्छु तिमीहरूले त्यो साइन कन्भेन्सन हो क्या र जहिले पनि यसको म्याग्निफिकेसन इज इक्वल टु के हुन्छ त भन्दा भी बाई यू हो है यदि कन्केभ मिरर छ भने कन्केभ छ भने भी पनि पोजिटिभ हुन्छ यू पनि पोजिटिभ हुन्छ त्यही भएर यसको म्याग्निफिकेसन पोजिटिभ आउँछ पोजिटिभ भनेको वान वा वान भन्दा ठुलो र कन्भेक्स मिररको केसमा चाहिँ के हुन्छ त भन्दा म्याग्निफिकेसन इज इक्वल टु माइनस भी अपन यू हुन्छ माइनस भी अपन यू भने के त भन्दा यो नेगेटिभ आयो नेगेटिभ आउनु भनेको चाहिँ यसको साइज जहिले नै डिमिनिस हुन्छ डिमिनिस भनेको सानो हुन्छ स्मल साइजको इमेज बनाउँछ कन्भेक्स यो भर्चुअल पनि भयो र स्मल साइजको इन जेनरल है त्यसलाई हामीले स्पेसल केसहरूमा पनि युज गर्न सकिन्छ तर इन जेनरल चाहिँ यसले पोजिटिभ म्याग्निफिकेसन दिन्छ यसले नेगेटिभ म्याग्निफिकेसन दिन्छ है त म्याग्निफिकेसन भनेको मैले लास्ट टाइम डिफाइन गरेको छु साइज अफ अब्जेक्ट अपन साइज अफ के अरे साइज अफ इमेज अपन साइज अफ अब्जेक्ट है त अब म एउटा न्युमेरिकल तिमीहरूलाई दिन्छु लेट्स ट्राई यो जाँचमा धेरैचोटि सोधेको न्युमेरिकल हो है म यहाँ कपी गर्छु क्वेसन र तिमीहरूले कपी गर्ने र सल्भ गर्न ट्राई गर्ने है कति विद्यार्थीले गर्न सक्छ किनकि स्कुलमा पनि गरेको छु तिमीहरूले यस्तो है त ल क्वेसन कपी गर है त अ मिटर स्केल क्वेसन है अ मिटर स्केल सर अ मिटर स्केल